समादरणीय दर्शक एवं श्रोता मित्र, यो जीजीटीभी नेपालको विशेष प्रस्तुति श्री स्वस्तानी व्रतकथा प्रस्तुतिमा म प्रस्तुता गंगा सागर उपाध्याय उपस्थित भएको छु। यहाँलाई हार्दिक स्वागत गर्दछु। मलाई टेक्निकल रूपमा सपोर्ट गर्नुभएको छ गोविन्द भण्डारीज्यूले। हामीले यस श्रृङ्खलामा तृतीय अध्याय वाचन गर्छौँ। तृतीय अध्याय वाचन गर्नु अगाडि हातमा पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्ग पद क्रमोपनिषदैर् गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला पविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी बदनाम बुजे बसतु मे त्रैलोक्य माता चिरम मुकम करोति वाचालम पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादवच्छामि नारायण कथामिमं महादेवं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत् ब्रह्मा रुद्र महेन्द्रले पवनले जसको स्तुति गर्दछन् ऋग्वेदादि समस्त शास्त्रहरूले गायन सदा गर्दछन् भई एकाग्र भएर लिन मनमा देख्छन् महर्षि जन जान्दैनन् महिमा सुरासुर सबै देवाय तस्मै नमः। छैनन् पाउ परन्तु भक्त जनति चढ्छन् ठुला पर्वत लाटा छन् अपटी त छन् तर पनि हुन्छन् तिनै पण्डित शक्ति ईश्वरको अपार करुणा सम्पूर्ण तिम्रै भर हे नारायण रुद्र हे भगवते रक्षा सबैको गर। सेतो वस्त्र लगाई चन्दन लिने माता महासुन्दरी माला कुण्डलले सुशोभित हुने मुक्तावलीले गरी सारा ज्ञान दिने र पुस्तक लिने रुद्राक्ष माला लिने वाग्देवी बसिदे उहै वचनमा त्रैलोक्य माता मुमे नाक्षन पर्वत छैन पाउ जसको लाटा पनि पण्डित गर्दै रक्षण वर प्रदान गर्छन् त्रैलोक्यका मालिक। यो संसार महा भए जति सबै तिम्रै छ अंशाधिक हे नारायण हे शिवे भगवते रक्षा सबैको गर। तेजस्वी भगवान व्यास तिम्रै गर्छु म वन्दना स्वस्तानी शिवको भन्छु नारायण कथा महा महादेव नमस्कार नारायण नमो हरि देवी सरस्वती व्यास स्वस्तानी परमेश्वरी। अथ तृतीयोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। यगस्ते मुनि यो सबै कुरा तिमी संक्षेपमा सुन। त्यसपछि बिरणिका गर्भदेखि 33 कोटी कन्या जन्मे। ती कन्याहरूलाई दक्ष प्रजापति र बिरणीले स्नेह सेवा शुश्रूषा गरी पालिराखे। ती कन्या देवताहरूले कसरी विवाह गरे भनेर अगस्त्यले प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुनिश्वर, स्वर्गमा देवता ऋषि दिक्पाल गन्धर्व यक्ष नागहरू बसी सभा गरे। त्यसमा देवताहरूले भने हाम्रा स्त्री छैनन्, स्त्री नभई घर गृहस्थी हुँदैन, एउटी दुईवटी कन्याले हामीलाई हुँदैन। तसर्थ दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, तिनैलाई मागौँ भन्ने कुरामा सबैको सहमति भयो। यो काम गर्न सक्ने योग्य व्यक्ति नारद ऋषि छन्, उनैलाई कन्यार्थी गराएर दक्ष प्रजापति कहाँ पठाउने निश्चय गरिसकी नारदजीलाई डाक्न पठाएर सबै कुरा भनेर दक्ष प्रजापतिको घर पठाए। ऋषिलाई दक्ष प्रजापतिले आदर सत्कार गरी पूजा गरेर भोजन गराइसकेपछि सोधे, हे ऋषिश्वर, कहाँबाट के कामले आउनुभएको? तब नारद ऋषि भन्दछन्, हे दक्ष प्रजापति, 33 कोटी देवताले विवाह गर्नलाई तिम्रा कन्याहरू माग्न पठाएका हुनाले आएको हुँ। देवता ज्वाइँ तुल्याउनु पर्यो। यस्तो कुरा सुनेपछि दक्ष प्रजापति भन्दछन्,
हे नारद भलो भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई दिएँ। जेठी सतीदेवी भने दिने छैन, किनभने मेरा छोरा छैनन्। त्यसैले सम्पत्तिको रक्षा गर्न मैले राख्नै पर्छ। अरू कन्याहरूलाई देवताहरूले भनेका दिन तिमीले जस जसलाई जुन जुन कन्या दिन भन्नेछौ उही उही देवतालाई उही उही कन्या दिनेछु। अब तिमी देवताहरूलाई यो खबर देऊ र लग्नको दिन ठहर्याएर कन्यादान लिन आउन्। यति भनेर नारदलाई नाना उपचारले पूजा गरेर बिदा दिए। नारदजीले पनि स्वर्गमा गएर सबै देवताहरूलाई सुनाइदिए। देवताहरूलाई छोरी दिने निश्चय गरी लग्नको दिन ठहराई शुभ मुहूर्तमा कन्यादान लिन आउने कुरा नारद मुनिका मुखदेखि सुनेर देवताहरू खुसी भए। सुदिन ठहराई देवताहरू कन्यादान लिन भनेर दक्ष प्रजापतिका घर गए। 33 कोटी देवता आएको देखेर दक्ष प्रजापतिले पनि आधारपूर्वक सबैलाई सम्मान गरेर कन्यादान गरी 33 कोटी देवतालाई खुसी पारे। सबै छोरी ज्वाइँहरू दक्ष प्रजापतिसित विदा मागेर आफ्ना आफ्ना घरमा जाँदा भए। 33 कोटी देवताले विवाह गरेको कुरा कैलाशका अधिपति शङ्करजीले नारद मुनिद्वारा जब थाहा पाएथे अनि आफ्नो मनमा विचार गरे, हेर ती देवताहरूले एक वचन पनि सोधेनन्, एक वचन पनि भनेनन्, मेरो केही वास्तै राखेनन्। आफूहरूले सुटुक्क आफ्नो विवाह गरेछन्। तिनीहरूले विवाह गरे भन्ने सुन्दा मलाई पनि दम्पत्ति हुने इच्छा भयो। विवाह कोसित गरौँ, एक्लै विवाह हुँदैन, कसकी छोरी कस्ती कस्ती छन् भन्ने कुरा उब्जियो र ध्यान दृष्टिले विचार गर्न लाग्दा दक्ष प्रजापतिकी सबैभन्दा जेठी छोरी सतीदेवीको विवाह भएको रहेनछ भन्ने थाहा पाए। देवताहरूले मर्यादा राखेर विवाह गरेका रहेछन् भन्ठानेर खुसी भए। अब दक्ष प्रजापतिको घर ती कन्या माग्न कसलाई लमी तुल्याएर पठाउँ बरू, आफै जान्छु भन्ने मनमा विचार उठ्यो र कन्यार्थी भएर दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि आफ्नी पत्नी बिरणीसित भन्दछन्, ऊ त्यो आएको महादेव हो, देख्यौ के भन्न आयो। यता दम्पति यस्तो कुरा गर्दै थिए, त्यसै बेला महादेव दक्ष प्रजापतिको घरमुनि आएर घरमा को छ भनेर बोलाए। दक्ष प्रजापतिले झ्यालबाट हेरेर माथि आइज भनेर डाके। महादेव माथि पुगेपछि दक्ष प्रजापति भन्दछन्, हे महादेव त आज मेरो घरमा किन आइस, के काम छ? यस्तो प्रश्न सुनि महादेव भन्दछन्, हे प्रजापति तिमीले कृपा गरेर 33 कोटी देवता कन्यादान पाई खुसी भए। मेरी पनि स्त्री छैनन्, तसर्थ सतीदेवी कृपापूर्वक प्रदान गरेर मलाई पनि देवताहरूलाई जस्तै उद्धार गर, म योग्य पनि छु। छोरी एउटालाई नदिउ नहुने हो, योग्य वर पाएमा दिनु उचित सम्झन्छु। महादेवले भनेका कुरा सुनेर दक्ष प्रजापति रिसले आँखा नदेख्ने जस्ता भएर भन्दछन्, पापिष्ट निर्लज्ज, त कस्तो भने मसानमा बस्ने, खरानी घस्ने, भिष भाङ धतुरो खाने, बाघको छाला ओढी डमरु हातमा लिने, बुढो साँडेमाथि चढ्ने, नाङ्गै बस्ने दिगम्बर, भूत प्रेतहरूका माझमा बस्ने, देख्दै डरलाग्दो त्यस्तालाई, कमल पत्र जस्तो नेत्र भएकी, सुकुमार शरीरवाली, मधुर मृदुभाषिणी, 32 लक्षणले युक्त भएकी मेरी छोरी कसरी तेरो यज्ञ होलिन्। कुपात्रका हातमा पवित्र धन, यज्ञको शुद्ध हवि कुकुरका मुखमा जस्तो यज्ञ हुँदैन, त्यस्तै नै त पनि मेरी पुत्रीको योग्य छैनस्। त मेरो घरमा बस्न लायकको पनि छैनस्। एकपटकलाई माफी दिएँ, भइगयो, जा अहिले नै जा भनेर पाखुरामा समाई उचालेर घरबाट निकालिदिए। बाहिर आएपछि नदिने भए दिन्न भने होइजान्थ्यो, अनेक तरहका वचनले निन्दा गर्नै पर्ने थिएन। यति भनेर महादेव मन दुखाएर बाटो लागे। हिँड्दा मनमा यस दक्षले मलाई निन्दा गर्यो, अब यसकी छोरी अवश्य विवाह गर्दछु, यस्तो विचार लिएर वैकुण्ठमा विष्णु भगवानको दरबारमा पुग्नुभयो। शङ्करजी आएको देखेर चाँडै उठी आदरपूर्वक आसनमा बसाएर भगवान भन्नुहुन्छ, हे महादेवजी के कामले मेरो घर पवित्र गर्नुभयो? यस्तो प्रश्न सुनेर महादेवले सब कुरा भनी, हे विष्णु मेरा स्त्री छैनन्, जसका स्त्री छैनन् त्यसको घर छैन, स्त्री नहुने कहिले पनि सुखी हुँदैन, अब कसो गरेर हुन्छ? सती दक्ष कन्या मलाई पारिदिने उपाय गर्नु पर्यो, यही कुरा भन्न आएको हुँ। तब विष्णु भगवान् भन्नुहुन्छ, हे भगवान्
म अहिले दक्ष प्रजापतिको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज होस्, यो काम म अवश्य पुरा गरेर हजुरलाई शान्ति दिनेछु भन्ने मनमा छ। यति भनी विष्णु दक्ष प्रजापतिको घर जानुभयो। भगवान् विष्णु आफ्ना घरमा आएको देखेर हर्षले गदगद हुँदै आज मेरो घर पवित्र भयो, के कामले सवारी भयो, मैले गर्नुपर्ने के काम छ, यस्तो दक्षको कुरा सुनि विष्णु आज्ञा गर्नुहुन्छ। हे दक्ष प्रजापति, केही माग्न भनेर आएको हुँ, तपाईँले दिने भए मागौँ। यस्तो कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे भगवान्, हजुरले मागेको वस्तु अवश्य दिनेछु, यसमा मिथ्या हुने छैन, आज्ञा होस्। यस्तो कुरा सुनेर विष्णु भगवान् भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा मनमा सुख शान्ति छैन, किनभने म अहिलेसम्म अविवाहित छु। तपाईँले कृपा गर्दा सम्पूर्ण देवताको मनोरथ पूर्ण भयो, अब सतीदेवी मलाई दिई मेरो मनोरथ पूर्ण गर्नुहोस्। यस्तो वचन सुनेर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, छोरो नहुनाले मैले पुत्रको सट्टा उत्तराधिकारी बनाएर राखेकी छोरी दिनु त अनुचित हो, तर म वचनबद्ध भएको हुनाले लाचार भएँ, दिनै पर्यो। सुदिनमा असल लग्न ठहर्याई विवाह गर्न पाल्नुहोला। यस्तो अमृत जस्तो मिठो वचन सुनेर विष्णु वैकुण्ठ पाल्नुभयो। विष्णु आएको देखेर तिमी गएको काम के भयो भनेर महादेवले सोध्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे ईश्वर, काम त होला जस्तो छ, तर मैले आफूलाई भनी मागेर आएँ। अब हजुरले दक्षले कन्यादान दिन लागेको बेलामा बुढो सन्यासीको रूप लिएर भिक्षा माग्न आउनु, मलाई भिक्षा नदी कन्यादान लिने दिने गर्यौ भने लिने दिने दुवैलाई श्राप दिनेछु भन्नु, अनि मैले मेरो लग्न बित्न लाग्यो, आउनु हवस्, एकैछिन यहाँ बस्नुहोस्, कन्यादान भइसकेपछि भिक्षा मिल्छ भन्छु, उसो भए चाँडो गर भनेर भनेपछि मानेर आउनु, अनि म आफ्नो साथमा बसाउनेछु। कन्यादान दिँदा दक्षको आँखा छली कन्यादान हजुरलाई दिन लगाउँछु, यस दिन यस बेला दक्ष प्रजापतिको घरमा सवारी होला भन्ने विष्णुले भनेको वचन सुनेर आनन्द मानी विदा भएर कैलाश पर्वतमा शिवजी पुग्नुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्याम वर्तकथायाम दक्ष कन्या विवाह वचनो नाम तृतीयोऽध्यायः। हरिहरि। ओम उपनयतु मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सशालिनी देशोयम क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदाम सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्तु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या स्वेद पद्मासना या ब्रह्माच्युत शङ्कर प्रवृत्तिभिः देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेष जार्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् सारा रात बिते प्रभात पखका झुल्के रवि लोकमा जसका कारण अन्धकार दबियो छैनन् कुनै भोकमा मेरा लागि सदा यसै किसिमको श्रीमानले मङ्गल साथै लाकच वन्दना गर प्रभो संसारकै मङ्गल जहाँ कीर्तन हुन्छ विष्णु शिवको त्यहाँ सबै देवता गंगा सिन्धु सरस्वती र यमुना गोदावरी नर्मदा सारा तीर्थहरू उपस्थित भई हाँसी लिनेछन् बर हे त्रैलोक्य पिता र शक्तिहरू हो उद्धार मेरो गर खुसी कृषक हेरु हुन् समयमा बर्सेर ठन्डा जल धेरै अन्न दिउन् सधैँ धरतीले मानिस बनुन् निर्भय ज्योति दृष्टि पुगेर शङ्करजीको चिन्ता रहित मानव छोरा नाति सही तबै कन जीवन सौ वर्ष माथि सब जो छन् मानव सन्तति विहीनका सन्तानमा तडपने जो छन् निर्धनिया हरेक दुःखमा आफ्ना जीवन अर्पने
इच्छा सिद्ध होस् सबै खुशी हुन् हाँसेर बाँचिरहन् गाई निर्गुण श्री महेश्वर जी को बाँचेर नाचिरहन् गंगा त्यही छन् यमुना त्यही छन् गोदावरी सिन्धु सरस्वती छन् समस्त तीर्थादिहरू रहन्छन् जहाँ हरि कीर्तन आदि हुन्छन् सेतो चन्द्र कपूर झै छ बदना सौन्दर्य सर्वाङ्गमा वीणा हात लिएर शोभित हुँदै बस्छौ कमल पत्रमा ब्रह्मा विष्णु महेश देवहरूले गर्छन् सदा वन्दना दृष्टि देउ सरस्वती भगवती आशिष देउ ममा शरीरले र मनले अथवा वचनले या बुद्धिले र तनले अथवा स्वभावले जे जे गरे जति गरे र प्रेम पाऊ हे विष्णु शङ्कर भनेर सबै चढाऊ हे विष्णु शङ्कर भनेर सबै चढाऊ। हातमा भएको फुल अक्षता पुस्तकमा चढाउनुहोस् र दर्शन पनि गर्नुहोस्, आफूले चिताएको वर पनि माग्नुहोस्। आदरणीय दर्शक एवं श्रोता मित्र, हामीले आजको यो प्रस्तुतिमा तृतीय अध्याय जुन दक्ष कन्या विवाहको वचन दिए सम्बन्धको कथा प्रसङ्ग यहाँलाई श्रवण गरायौँ। हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लागेको छ कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, अनि आज पहिलो पटक हुनुहुन्छ भने यो जेजिटिभी नेपाल च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। भोलि फेरि अर्को भिडियोमा अर्को नयाँ कथा प्रसङ्ग लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि प्रविधिमा मलाई सहयोग गर्नुहुने मित्र गोविन्द भण्डारीसँगै म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। अवस्था नमस्कार। श्री स्वस्तानी देवीले सम्पूर्णको मनोकामना पुरा गरिदिउन्।